ओके हिजोको क्वेसन्सहरु ट्राई गर्नुभयो लास्टमा हामी एकदम रसमा क्लास एन्ड गरेको थियौँ कस्तो लाग्यो केमा प्रब्लम डिस्प्ले इमेज डिस्कस गरिरहेको थियौँ होइन डिस्प्ले इमेज कस्तो लाग्यो के भयो क्रोम खोल्दै गर्छु त्यति बेलासम्म ट्राई गर्नुभयो कस्तो लाग्यो गाह्रो लाग्थ्यो के छ सबैजनालाई सजिलो लाग्यो टेम्प्लेट युज गरेर नै भन्नु है टेम्प्लेट इज भेरी इम्पोर्टेन्ट हजुरलाई टेम्प्लेट छैन भने हजुरले यतिकै भन्दा हजुरलाई गाह्रो हुनसक्छ त्यसले गर्दा टेम्प्लेट चाहिँ युज गर्ने है टेम्प्लेट चाहिँ युज गर्नु पर्यो आफूले गर्दै हुनुहुन्छ भने टेम्प्लेट भएपछि त हजुरलाई खासै प्रब्लम हुँदैन तर टेम्प्लेट चाहिँ युज गर्नु पर्यो आफूले गर्दै हुनुहुन्छ भने आज चाहिँ त्यसो भए हामी बाँकीको क्वेसन्सहरू कन्टिन्यू गरौँ सुरुमा एन्सर सर्ट क्वेसन्सबाट डिस्कस गरौँ अनि त्यसपछि विल डु respond to a situation and summarize group discussion. If this prediction file open the horizon. Okay. Okay, म स्टार्ट गर्छु है मैले मेरो स्क्रिन शेयर स्टार्ट गरेँ देखिरहेको छ नि यहाँ स्क्रिन यस म्याम अब हाम्रो के छ यहाँ स्क्रिनमा चाहिँ हामीसँग एन्सर सर्ट क्वेसन्सको क्वेसनहरू छ लास्ट टाइम हामीले रिटेल लेक्चरसम्म डिस्कस गरेको थियौँ हिजो रिटेल लेक्चरसम्म डिस्कस गरेको हो नि है हजुर म्याम त्यसले गर्दा आज चाहिँ हामी एन्सर सर्ट क्वेसन्स त्यसको तलको क्वेसन डिस्कस गर्छौँ आज हामीले डिस्कस गर्ने क्वेसन्सको लागि चाहिँ मैले स्लाइड क्रिएट गरेको छैन ल ओके है त आज चाहिँ हामी एन्सर सर्ट क्वेसन्स डिस्कस गर्छौँ एन्सर सर्ट क्वेसन्स यो एन्सर सर्ट क्वेसन्समा चाहिँ हजुरलाई सोध्ने टोटल नम्बर अफ क्वेसन्स भनेको 5 to 6 क्वेसन्स अल्दो यो क्वेसन्स स्पिकिङको सेक्सनमा छ यसले हजुरको लिसनिङको सेक्सनमा मात्र स्कोरिङ हुन्छ स्पिकिङको सेक्सनमा स्कोरिङ हुँदैन है लिसनिङको सेक्सनमा मात्रै यसले हजुरलाई दिने भनेको 3 मार्क्स त्योभन्दा बढी चाहिँ एन्सर सर्ट क्वेसन्सको क्वेसनले दिँदैन जम्मा 3 मार्क्स हो एन्सर सर्ट क्वेसन्सको क्वेसनले दिने र लिसनिङको सेक्सनमा मात्रै यसमा के हुन्छ विल गेट अडियो अडियोमा हामीलाई कस्तो क्वेसन सोध्छ त नि भन्दा एकदमै ऱ्यान्डम क्वेसन्स एकदमै ऱ्यान्डम क्वेसन सोध्छ हजुरलाई अनि त्यसपछि हामीले के गर्ने हो हाम्रो एन्सर्स भन्ने हो है अब क्वेसन्सहरू कस्तो हुन्छ त नि भन्दा मैले यहाँ क्वेसन्स रेडी बनाएर राखेको छु यो चाहिँ हजुरको एन्सर सर्ट क्वेसन्सको क्वेसनहरू है नर्मल स्याम्पल क्वेसन्सहरू हेर्नुभयो भने चाहिँ यहाँ हजुरले के देखिराख्नु भएको छ ओके मैले एउटा क्वेसन्स देखिहालेँ इफ इयर्स आर फर हियरिङ वाट आर आइज फर भनेर आएको छ सिइङ अथवा फर भिजन एकदम ऱ्यान्डम क्वेसन्सहरू है गाह्रो पनि हुन सक्यो सजिलो पनि हुन सक्यो जस्तो क्वेसन्स पनि सोध्न सक्छ वाट इज द कुल एरिया अन्डर अ ट्री जेनरली कल्ड शेड Who is the most popular iconic movie character known for possessing superpower to humans and heroism? Superman. यो इन्करेक्ट हुन सक्छ हजुरले अरु कुनै सुपर हिरोको नाम भन्नुभयो भने चाहिँ एकदमै अब के छ लिक्विड प्रडक्ट द्याट इज स्पेसिफिकली युज फर वाशिङ हेयर इज कल्ड स्याम्पू
यो चाहिँ के हो नर्मल हजुरलाई सोध्ने एन्सर सर्ट क्वेसन्समा क्वेसन टाइप्स हो त्यसले गर्दा हजुरलाई एन्सर सर्ट क्वेसन्समा कस्तो सोध्छ क्वेसन्सहरू मैले जानिनँ मेरो एन्सर सर्ट क्वेसन्स बिग्रियो भनेर प्यानिक गर्न चाहिँ पर्दैन है अब हामीलाई यही एन्सर सर्ट क्वेसन्समा पनि रिपिटेड सोध्ने क्वेसन टाइप्स भनेको कस्तो क्वेसन हुन्छ इयर बेस्ड क्वेसनहरू इयर बेस्ड क्वेसन्स भनेको हजुरको 10 इयर्सको टाइम पिरियडलाई के भनिन्छ अथवा हामी 100 इयर्सको टाइम पिरियडलाई के भन्छौँ 10 इयर्स भनेको के हो डिकेड भनेको कति इयरको टाइम पिरियड हो नत्र सेन्चुरी भनेको कति इयरको टाइम पिरियड हो सेन्चुरिज भनेपछि कति इयरको टाइम पिरियड भयो यस्तो क्वेसन्स चाहिँ हजुरलाई के छ इयर बेस्ड क्वेसनमा सोध्ने एन्सर सर्ट क्वेसन्समा रिपिटेडवाला टाइपमा है नेक्स्ट हजुरलाई सोध्ने भनेको विक डेजसँग रिलेटेड क्वेसन्स विक डेजमा चाहिँ जस्तै कस्तो सोध्न सक्यो हजुरलाई हाउ मेनी डेज आर देयर इन अ विक हाउ मेनी डेज आर देयर इन अ विक स्पेलिङ एरर यहाँ हाउ मेनी डेज आर देयर इन अ विक हजुरलाई नर्मल विक डेजसँग रिलेटेड क्वेसन्स भनेको है मैले हाउ मेनी डेज आर देयर इन अ विक वाट कम्स बिफोर Sunday अथवा what comes after Sunday, what comes before Monday, what comes after Monday. If today is Tuesday, what day was yesterday? If today is Sunday, what day was yesterday? यस्तै खालको क्वेसन टाइप चाहिँ हजुरलाई केमा सोध्छ एन्सर सर्ट क्वेसन्सको क्वेसन्सहरुमा सोध्छ है अर्को भनेको हजुरलाई के छ रिलेसन बेस्ड क्वेसन्सहरु रिलेसन बेस्ड क्वेसन भनेको हाम्रो relation based questions relation based questions भनेको चाहिँ what do you call your mother or father and what do you call your husband's mother or father अथवा what do you call your father's brother what do you call your cousin's father uncle father in law mother in law normal हजुरलाई सोध्ने क्वेशन टाइप्सको आन्सरहरु म यहाँ क्वेशन्सहरु देखाइदिदै जान्छु है नर्मल हेर्दै जानुभयो भने एकदम र्यान्डम क्वेशन्सहरु हजुरलाई सोध्नी तर यो कतै न कतै हजुरले सुनिराख्नु भएको कहिले नदेखेको क्वेशन चाहिँ हुन्न इफ यु गाइज वान्ट म यही क्वेशन्स वाला पीडीएफ पनि पठाइदिन्छु है ग्रुपमा हजुरले पाउनुहुन्छ यो पनि त्यसको बारेमा चाहिँ पेर मान्न परेन त्यसले गर्दा नर्मल बसेर एपी युनि अल्फा ट्राई गर्दै हुनुहुन्छ भने इन्डिभिजुअल क्वेशन सुन्दै आन्सर सुन्दै कपीमा नोट डाउन गर्दै चाहिँ नगर्नी जस्ट एउटा क्वेशन सुन्नु एकचोटी आन्सर्स भन्नु टिपेछ भने ठिक छ छैन भने सिम्पली नेक्स्ट गर्दिदा हुन्छ मैले भने जस्तै हाउ मेनी डेज आर देयर इन अ वीक 365 डेज हजुरलाई सोधि नर्मल क्वेशन टाइप्सहरु है अर्को एउटा भनेको के छ एनुअली सेमी एनुअली र क्वार्टरली यति तीनटा कुरा चाहिँ याद गर्नु एनुअली भनेको वन्स अ इयर सेमी एनुअली भनेको ट्वाइस क्वार्टरली भनेको 4 टाइम्स अ इयर if a meeting is held annually how often it is held once a year if a meeting is held semi-annually अथवा semi-annual meeting is held every year how many times it is held in a year normal सोध्न सक्ने question twice a year यस्तो क्वेशन चाहिँ हजुरलाई केमा सोध्छ एन्सर सर्ट क्वेशन्समा सोध्ने क्वेशन हो है एकदमै र्यान्डम क्वेशन्सहरु सोधिरहेको हुन्छ हजुरलाई आन्सर मैले बाइएनुअल एक्टिभिटी किन if you are celebrating a biannual activity how many years ago did you celebrate it last time half a year यस्तो क्वेशन्स चाहिँ हजुरलाई केमा सोध्ने भयो एन्सर सर्ट क्वेशन्समा र्यान्डम क्वेशन्सहरु मात्रै मैले हजुरलाई आइडिया दिएको है कस्तो क्वेशन सोध्छ भनेर के छ इफ अ म्यागजिन इज पब्लिश क्वार्टरली हाउ मेनी इयर्स अगो इट इज पब्लिश हाउ मेनी टाइम्स अ इयर इट इज पब्लिश 4 टाइम्स अ इयर यो चाहिँ हजुरलाई एकदम र्यान्डम के अरे एन्सर सर्ट क्वेशन्समा सोध्ने क्वेशनहरु जस्तो नि सोध्न सक्यो हामीले एन्सर सर्ट क्वेशन्समा त्यसले गर्दा फेरि स्पेसिफिकली यस्तै क्वेशन सोध्छ भन्ने चाहिँ हुँदैन जस्तो खालको पनि सोध्न सक्छ एन्सर्स आउँछ भने ठिक छ भन्नु आउँदैन भने नेक्स्ट गर्दिदा हुन्छ है जस्तै एउटा मैले एन्सर सर्ट क्वेशन्स गरेर देखाइहाले एन्सर सर्ट क्वेशन्स के छ When you want to do some baking, where would you go to buy some flour, a florist or a grocery? Grocery. मैले एन्सर्स भने मैले सबमिट गर्दिए अटो सबमिट अन राखम क्लिक टु स्कोर ग्रोसरी सिंगल टाइम मैले मेरो एन्सर भने ग्रोसरी कम्प्लिट भयो लिसनिङको सेक्सनमा मात्र स्कोर दिन्छ स्पिकिङको सेक्सनमा स्कोरिङ हुँदैन अल्दो यो हाम्रो स्पिकिङको सेक्सनमा छ यसले हाम्रो स्पिकिङको सेक्सनलाई स्कोर नदिएर लिसनिङको सेक्सनमा मात्र स्कोरिङ हुन्छ है यो कुरा चाहिँ याद गर्ने हजुरलाई के को एन्सर सर्ट क्वेशन्सको लागि बुझ्नुभयो त्यति इम्पोर्टेन्ट छैन 3 मार्क्सको क्वेशन्स मात्रै बुझिराख्नु भएको छ नि है मैले हेर्नै पर्ने त हैन होला नि के छ बुझिराख्नु भएको छ गाइस
ओके 3 मार्क्सको क्वेसन मात्रै हो इफ इन केस छुटिहालेछ भने नि प्यानिक गर्न पर्दैन है हजुरलाई आन्सर सर्ट क्वेसन्सको छुटिरहेछ भने पनि प्यानिक गर्न परेन 3 मार्क्स हो भनेपछि अब 5 to 6 क्वेसन्स पर क्वेसन 0.5 होला धेरै दिएछ भने दुईटा क्वेसन्सको 1 मार्क्स त्योभन्दा बढी स्कोरिङ चाहिँ दिँदैन आन्सर सर्ट क्वेसन्सको लागि मात्रै भने अब हामीले डिस्कस गर्न लागेको क्वेसन्स भनेको चाहिँ हाम्रो समराइज ग्रुप डिस्कसन र रेस्पोन्ड टु अ सिचुएसन छ भोलि स्याटरडे भएपछि क्लासेस नहुने भएको भएर चाहिँ मैले आज हजुरलाई दुईटा क्वेसन्स पनि गराइदिएँ भने भोलि हजुर दिनभरि बसेर ओभरअल सबै स्पिकिङको क्वेसन्स प्र्याक्टिस गर्न पाउनुहुन्छ भनेर मैले सक्दो चाहिँ दुईटा क्वेसन्स सकाउन ट्राई गर्छु इफ सकिएछ भने विल डु दुईटै क्वेसन्स इफ नट हामी सन्डे नै स्टार्ट गर्छौँ केही पनि प्रब्लम भएन मेन हजुरले बुझ्नु पर्यो अब हामीसँग भएको समराइज ग्रुप डिस्कसन अनि रेस्पोन्ड टु अ सिचुएसन दुईटा क्वेसन छ आज हामी फर्स्टमा चाहिँ समराइज ग्रुप डिस्कसन स्टार्ट गरौँ त्यसपछि विल डु रेस्पोन्ड टु अ सिचुएसन है समराइज ग्रुप डिस्कसन मजाले गरेर भ्यायौँ भने अब समराइज ग्रुप डिस्कसनको क्वेसन्स चाहिँ विल गेट 2 to 3 क्वेसन्स समराइज ग्रुप डिस्कसनमा कपी र पेन लिएर रेडी भएर बस्नु है यो क्वेसन्सको लागि पनि समराइज ग्रुप डिस्कसनको लागि मेरो पेन समराइज ग्रुप डिस्कसनको लागि विल गेट 2 to 3 क्वेसन्स यसबाट हजुरको स्पिकिङ अनि हजुरको लिसनिङ दुईटा सेक्सनमा स्कोरिङ हुन्छ रेडी छ समराइज ग्रुप डिस्कसनको लागि दुईटा क्वेसन्स हजुरलाई 2 to 3 क्वेसन्स म नोट डाउन नै गरिदिन्छु हजुरहरूलाई के छ हाम्रोलाई समराइज ग्रुप डिस्कसन समराइज ग्रुप डिस्कसन यसले हाम्रो केमा स्कोरिङ दिने भयो लिसनिङ एन्ड स्पिकिङ दुईटा सेक्सनमा स्कोरिङ दिन्छ यो क्वेसन्सले लिसनिङ एज वेल एज स्पिकिङको सेक्सनमा यसमा चाहिँ के हुन्छ विल गेट 3 मिनट्सको अडियो आफ्टर द्याट 3 मिनट्स विल गेट 2 मिनट्स टु स्पिक कति पाइने रहेछ 2 मिनट्स भने मिनिमम पनि 50 सेकेन्ड्स बोल्नै पर्छ 50 सेकेन्ड्स बोल्नु भएन भने हाम्रो धेरै जस्तो प्र्याक्टिस गर्ने साइटले चाहिँ हजुरलाई स्कोरिङै लिइरहेको हुँदैन त्यसले गर्दा एटलिस्ट 50 सेकेन्डसम्म चाहिँ बोल्नै पर्यो है हजुरले बोल्दै हुनुहुन्छ भने मिनिमम रिक्वायरमेन्ट 50 सेकेन्ड छ मैले सजेस्ट गर्दैछु भने एटलिस्ट 1 मिनटसम्म बोलेको एकदम राम्रो समराइज ग्रुप डिस्कसनमा विल अलवेज ह्याभ 3 स्पिकर्स विल अलवेज ह्याभ 3 स्पिकर्स समराइज ग्रुप डिस्कसनको लागि सधैँ हामीसँग 3टा स्पिकर हुन्छ र दे विल ह्याभ कन्भर्सेसन रिगार्डिङ एकाडेमिक्स PTE एकाडेमिक दिँदैछौँ हामीले भनेपछि उनीहरूको कन्भर्सेसन पनि के हुन्छ एकाडेमिक रिलेटेड हुन्छ है दे माइट बी टकिङ अबाउट युनिभर्सिटी अर लेक्चर के नोट्स टेकिङको बारेमा हुन्छ कि उनीहरूले के ग्रुपको डिस्कसन गर्न लागेको हो कि कुनै प्रोजेक्ट गर्न लागेको हो कि सबै के हुन्छ एकाडेमिक रिलेटेड मात्रै हुन्छ समराइज ग्रुप डिस्कसनमा डिस्कसन विल ह्याभ 3 स्पिकर्स भनेपछि हामीलाई सधैँ के हुन्छ दुईटा फिमेल अनि एउटा मेल अर विल गेट 2 मेल and 1 female सधैँ चाहिँ यही प्याटर्न हो है कि दुईटा फिमेल र एउटा मेल पाउँछौँ अथवा दुईटा मेल र एउटा फिमेल पाउँछौँ है लगातार कन्भर्सेसन गर्दा मेल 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 मात्रै हुँदैन र फिमेल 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 मात्रै कहिले पनि हुँदैन समराइज ग्रुप डिस्कसनको लागि चाहिँ यहाँसम्म बुझिराख्नु भएको छ यस अर नो मलाई मेसेज गरेर भन्नु है अथवा नर्मली भनिदिनु भए पनि हुन्छ केही पनि प्रब्लम छैन स्पिकिङ र लिसनिङ दुईटा सेक्सनमा स्कोरिङ हुन्छ भनेपछि स्पिकिङमा विल गेट 15 मार्क्स whereas लिसनिङमा विल गेट 16 मार्क्स समराइज ग्रुप डिस्कसनबाट 15 र 16 मार्क्स छ समराइज ग्रुप डिस्कसनको क्वेसनले अब हामीलाई के हुन्छ समराइज ग्रुप डिस्कसनको क्वेसन्समा चाहिँ सधैँ विल ह्याभ 3टा स्पिकर तिनीहरूले चाहिँ के को बारेमा डिस्कस गरिरहेको हुन्छन् त नि भन्दा ओके रोक्नु है त एउटा क्वेसन्स मैले अडियो त सुनेको थिएँ ल यहाँ हेर्नु 3 मिनट्सको अडियो देखिराख्नु भएको छ 3 मिनटको अडियो सधैँ हुन्छ है सधैँ 3 मिनट भन्दा छोटो अडियो हजुरलाई सोध्दैन भनेपछि त्यो अनुसार प्रिपेयर हुनु कि अडियो 3 मिनट्सको मिनिमम पनि हजुरलाई 3 मिनट्सको अडियो प्ले हुन्छ र यो अडियो प्ले हुँदै गर्दा स्टार्टिङमै के को बारेमा डिस्कसन हुन लाग्यो अथवा के को बारेमा कन्भर्सेसन हुन लाग्यो अडियोको स्टार्टमै भनेको हुन्छ सुन्नु है Discussing the pros and cons of online classes. 3 students are discussing the pros and cons of online classes.
3 students are discussing the pros and cons of online classes. सुन्नुभयो? Yes, ma'am. म नेक्स्ट देखाइदिन्छु है, जस्ट अगाडिको मात्रै सुन्नु है। 3 students are discussing finding a job after graduation. फाइन्डिङ अ जब आफ्टर ग्रेजुएसन भनेपछि उसले के को बारेमा डिस्कस गर्न लाग्छ भन्छ 3 स्टुडेन्ट्स आर डिस्कसिङ फाइन्डिङ अ जब आफ्टर ग्रेजुएसन भनेछ के गरिदिने कपी र पेन किन लिनु भनेको त नि भन्दा समराइज ग्रुप डिस्कसनमा आफ्नो टपिक भनेर अब सुरुमा के छ फाइन्डिङ अ जब आफ्टर ग्रेजुएसन भनेछ भने फाइन्डिङ अ जब आफ्टर ग्रेजुएसन भनेर लेखेको वर्डलाई चाहिँ के गर्नुस् हजुरले आफ्नो टपिक बनाइदिने अडियोको स्टार्टिङमा के को बारेमा डिस्कसन भनिरहेछ त्यसलाई चाहिँ के गर्ने आफ्नो टपिक बनाइदिने सधैँ है जुनसुकै क्वेसन्समा पनि फेरि अर्को अडियो सुन्नु 3 students are discussing how to write essays. हाउ टु राइट एसे भनेपछि के भयो 3 स्टुडेन्ट्स आर डिस्कसिङ हाउ टु राइट एसे हजुरसँग समराइज ग्रुप डिस्कसनको टेम्प्लेट छ होला नि है मैले पठाउनु त पठाइदिए थिएँ पाउनुभयो समराइज ग्रुप डिस्कसनको टेम्प्लेट छ सबैजनासँग नत्र म यो स्क्रिनमै देखाइदिन्छु है No, ma'am. छैन प्रोभाइड गरिदिनुहुन्छ है हजुरलाई फेरि नमान्नु प्रोभाइड गरिदिनुहुन्छ मैले पठाइदिइसकेको छु भनेपछि यु विल गेट आज बेलुकासम्ममा अब समराइज ग्रुप डिस्कसनको लागि नत्र चाहिँ यही टेम्प्लेट हो है यही हेर्नु भए पनि हुन्छ यो चाहिँ हाम्रो समराइज ग्रुप डिस्कसनको टेम्प्लेट हो समराइज ग्रुप डिस्कसनमा 3टा स्पिकर हुन्छ भनेपछि हजुरले सधैँ के गर्न पर्यो त्यो 3टा स्पिकर ओके यु गाइज विल गेट है टेम्प्लेट नो वरिज यहीँ हेर्नुभयो हुन्छ यो टेम्प्लेट भन्दा पनि एउटा स्ट्रक्चर हो है मैले एक्ज्याक्टली टेम्प्लेटै भनेर चाहिँ नोट डाउन गरेको छैन किन समराइज ग्रुप डिस्कसनको एकदमै लेन्दी अडियो हुन्छ हिजो रिटेल लेक्चर गरेको थिएँ रिटेल लेक्चर गर्दा हजुरहरूले अडियो सुनेर नोट डाउन गर्नुभएको थियो अडियो ट्राई गर्नुभएको थियो भने समराइज ग्रुप डिस्कसन पनि सेम त्यस्तै नै हो डिफरेन्स के छ त नि भन्दा समराइज ग्रुप डिस्कसनमा 3टा डिफरेन्ट स्पिकर हुन्छ हामीसँग 3टा डिफरेन्ट स्पिकर हुन्छ भनेपछि हामीले के गर्ने हो 3टा डिफरेन्ट स्पिकरले भनेको पार्टहरू चाहिँ नोट डाउन गर्दै जाने हजुरले लेख्दै हुनुहुन्छ भने 3टा डिफरेन्ट स्पिकर छ हामीसँग भने हाम्रो काम के हो 3टा डिफरेन्ट स्पिकरले के भनिरहेको छ कपी लिएर पेन लिएर के गर्ने सुरुमा टपमा टपिक भनेर लेखिदिनु टपिकमा हामीले अघि गरेको जस्तै अडियोको स्टार्टिङमै भनेको हुन्छ 3 students are discussing the accommodation options next academic year. एकोमोडेसन अप्सन्स लास्ट इयर भनेर नर्मली भनेको छ एकोमोडेसन अप्सन लास्ट इयर भनेर नर्मली आफ्नो टपिक राख्दिने सबैको अगाडि टपिक हुन्छ है 3 students are discussing whether they should take part in a field trip organized by the university. field trip organized by the university म्हणजे field trip मात्रै भने नि भयो organized by the university भने नि भयो सधैँ 3 स्पिकर्स भनिरहेको छ किन समराइज ग्रुप डिस्कसनमा विल अलवेज ह्याभ 3 स्पिकर्स है फर्स्टमा टपिकमा के राख्दिने अब यहाँ जे भनेको छ हजुरलाई फिल्ड ट्रिप भनेको छ फिल्ड ट्रिप अर्गनाइज बाइ युनिभर्सिटी भन्छ कि अथवा फिल्ड ट्रिप जे भन्छ त्यसलाई चाहिँ के गर्ने आफ्नो कपीको टपमा टपिक राख्दिने त्यसपछि हजुरलाई के छ यहाँ डिफरेन्ट अडियो प्ले भएको हुन्छ 3टा डिफरेन्ट अडियो सुन्नु है Honestly, my part-time shifts conflict with the field trip, and it will cost me a lot of money. But even if the lost wages would set me back more than I can afford right भोल्युम now. हल्का सानो हो So I think I'll have to sit this one out. After all, the trip is just an optional one. You are right, optional, but I will definitely go. यसमा कतिको दिन्छ समराइज ग्रुप डिस्कसन 3 students are discussing strategies for making better use of 3 students are preparing for an oral presentation and discussing structure, practice, and अडियो यतिकै आउँदो रहेछ है हजुर सुनिदिइ राख्नु भएको छ नि है यो अडियो मलाई सानो लाग्यो कि हजुरले क्लियर सुनिराख्नु भएको छ यस त्यसै ठिक छ है मैले किन सोधिरहेको छु भन्दा यो सुनेको अडियो हजुरले नोट डाउन गर्नुपर्छ त्यसले गर्दा मैले हजुरलाई पहिले भनिरहेको छु 3 मिनेटको अडियो भनेपछि 3 मिनट्समा हजुरहरूले जे सुन्नुहुन्छ सबै नोट डाउन गर्दै जाने अडियोमा वी हैव 3 स्पिकर्स भनेपछि 3टा स्पिकरले बोलिरहेको हुन्छ The trip will be so great for all people. Business majors. No. After all, the trip is just an optional one. मेल भोइस आइरहेछ You अहिले are right, अब optional, फिमेल भोइस but I will definitely go. The trip will be so great for all people. Business majors can visit a hotel by sea to see how it is run.
Those who major in geography will be glad to see a beach, and I believe the beach cleanup activity will attract them. I am a history major, and the field trip includes a history museum, which ties perfectly into my research on maritime trade. So why miss out on a free trip with friends? Let me think twice. A free trip with a lot of स्पिकर चेन्ज भएको मात्रै वेट गरेर बसेर मैले हजुरलाई स्पिकर चेन्ज भएको मात्रै देखाउन खोजेको है स्पिकर चेन्ज भएर डिफ्रेन्ट स्पिकरले बोलिरहेछ भन्ने कुरा याद गर्नुभयो कि गर्नु भएन भनेर चाहिँ मैले देखाउन खोजेको हजुरलाई नर्मली यसरी हामीसँग तीनटा Three डिफ्रेन्ट students are स्पिकर्स discussing the small table in the kitchen. cut out randomly during the economics फिमेल भोइस content. And when I tried to ask For online learning. मेल Think भोइस about it. No more rushing to catch the 8 a.m. bus. Oops. The lack of physical distractions in my own space helps me concentrate better too. The recorded lectures are great too. I can rewatch difficult parts anytime. But that's exactly the problem. स्पिकर यसरी चेन्ज भइहाल्यो भनेपछि मैले तीनटा डिफ्रेन्ट स्पिकरले बोलेको सुन्नु है भनेर देखाउन मात्रै खोजेको है तीनटा डिफ्रेन्ट स्पिकर सुन्नुभयो अब हामीले के गर्ने हो कपीमा चाहिँ टपमा टपिक लेखेर के गर्नुस् स्पिकर 1 स्पिकर 2 स्पिकर 3 कपीमा तीनटा डिफ्रेन्ट ब्ल्याङ्क बनाउनु है नर्मल हामीले के गर्ने तीनटा डिफ्रेन्ट ब्ल्याङ्क स्पिकर 1 स्पिकर 2 स्पिकर 3 भनेर तीनटा बनाउने मैले यहाँ न्यू स्लाइड एड गरे यसमा मैले के गर्दै सुरुमा एउटा टपिक भनेर लेखे त्यसपछि मैले के गर्छु स्पिकर 1 भनेर एउटा ब्र्याकेट छुट्याएर राख्छु यसमा चाहिँ म स्पिकर 1 ले बोलेको मात्रै लेख्छु भने अलिकति तल स्पिकर 2 छ यसमा के गर्छु स्पिकर 2 ले बोलेको मात्रै र स्पिकर 3 भने यसमा मैले स्पिकर 3 ले बोलेको मात्रै जुन बेला अडियो चेन्ज भएर स्पिकर 1 मा पुग्छ मैले यहाँ माथि लेख्न जान्छु स्पिकर 2 पुग्दै जान्छ भने मैले स्पिकर 2 ले बोलेको लेख्दै जान्छु र स्पिकर 3 मा पुग्यो भने मैले स्पिकर 3 ले बोलेको लेख्दै जान्छु बुझ्नु भयो नि है तीनटा स्पिकर हुन्छन् हाम्रो त्यसले गर्दा तीनटा स्पिकरले जे बोल्छ सबै छुट्याएर स्पिकर 1 ले के भन्यो स्पिकर 2 ले के भन्यो र स्पिकर 3 ले के भनिरहेछ त नि तीनटा छुट्याएर राख्ने पहिले गर्दा फेरि बुझ्नु भयो बुझ्नु भयो र कपी रेडी छ भने यस भन्नुस् मलाई किनकि हामी एउटा अडियो प्ले गर्छौं म पनि वर्ड्सहरु नोट डाउन गर्छु र हजुरहरुले पनि वर्ड्सहरु नोट डाउन गर्नु है ओके किनकि यो हजुरहरुले नोट डाउन नगरिकन बुझ्नुहुन्न अडियो चेन्ज भएको स्पिकर चेन्ज भएको छुटाउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा नि हामीले चेक गर्न पर्यो त्यसले गर्दा फेरि ओके मैले चाहिँ के गर्दिए रिडु गरौँ प्रिपेयरिङ इन भनेको छ यो अडियो स्टार्ट हुन भन्दा अगाडि विल गेट 2 सेकेन्ड्स त्यसपछि 3 मिनेट को अडियो प्ले हुन्छ अडियो कम्प्लिट भइसकेपछि चाहिँ हामीलाई के छ Experience. But honestly, I think education should be primarily in person. 12 That's what 13 university 14 is all about. 15 अडियो एन्ड भयो भनेपछि हजुरको प्रिपेयरिङ भनेर इन 10 सेकेन्ड्स को टाइम बल्ल स्टार्ट हुन्छ बुझ्नु भयो नि है अनि त्यसपछि बल्ल रेकर्डिङ स्टार्ट हुन्छ 3 students are discussing the pros and बुझ्नु भयो अब म यो अडियो एकचोटी प्ले गर्छु रिडु गर्छु स्टार्ट देखि प्ले गर्छु हजुरको काम के नर्मली अडियो सुनेर जे वर्डहरु नोट डाउन गर्न सक्नुहुन्छ सबै नोट डाउन गर्नु है जे सुन्नुहुन्छ सबै र्यान्डम वर्ड्सहरु नोट डाउन गर्दै हुनुहुन्छ भने पनि केही प्रब्लम छैन अझै आफुले कपीमा नोट डाउन गर्दै हुनुहुन्छ र फोन छ भने हजुरसँग एकदम बेस्ट हजुरले नोट डाउन गर्नु भएको वर्ड चाहिँ सिम्पली आफ्नो फोटोमा क्लिक गरेर स्क्रिन शेयर गर्दा पनि भयो म त्यही हेरेर पढेर पनि सुनाइदिन्छु है हजुरलाई त्यसले गर्दा नर्मली जे लेख्नुहुन्छ अडियो प्ले गर्छु र्यान्डमली जे लेखे पनि भयो जति सक्दो धेरै वर्डहरु लेख्ने एउटा कुरा के याद गर्नु स्पिकर 1 स्पिकर 2 स्पिकर 3 तीनटा छुटाउनु र जति सक्नुहुन्छ धेरै वर्डहरु नोट डाउन गर्नु है मैले क्वेशन्स ट्राई गरिसके हल्का कन्टेन्ट नोट डाउन गर्छम भने मजाले स्कोरिङ दिन्छ यसको स्कोरिङ प्याटर्न के छ यो क्वेशन्सको लागि हाम्रो स्कोरिङ प्याटर्न भनेको समराइज ग्रुप डिस्कसन स्कोरिङ देखा छैन त्यसको Three students are discussing the pros and cons of online classes, sitting around a small table in the campus. केसमा रहन्छ नो वरीज म अडियो चाहिँ प्ले गर्दिन्छु पहिला वर्ड्सहरु नोट डाउन गर्नु अनि मैले हजुरले वर्ड नोट गरे वर्ड्सहरु नोट डाउन गरेर म एक्सप्लेन गर्दिन्छु है अडियो प्ले गरौँ रेडी हो नि है सबैजना कपी र पेन लिएर रेडी हुनु मैले अब अडियो प्ले गर्दिन्छु टपिक लेख्ने सुरुमा टपमा
त्यसपछि के गर्नुस् आफूले लेखेको स्पिकर 1 स्पिकर 2 स्पिकर 3 क्लियर राम्रो अक्षरमा लेख्नु है पछि हजुरले पढ्दा फेरि गाह्रो नहोस् बुझ्न सजिलो होस् भनेर 3 मिनेटको अडियो छ त्यसले गर्दा लगातार 3 मिनेटसम्म नै प्ले गर्छु जति सक्नुहुन्छ त्यति लेख्ने है अल्छी नगरिकन लेख्नु है 3 students are discussing the pros and cons. प्ले गरिदिन्छु है म 3 2 1 है 3 students are discussing the pros and cons of online classes, sitting around a small table in the campus cafeteria, their voices mixing with the background chatter of other students. I really can't stand online classes. The Wi-Fi would also cut out randomly during the economics lecture last week, making the slides freeze constantly. Last week during my economics lecture, I kept getting distracted by my phone and ended up missing half the content. And when I tried to ask a question in the chat, the professor didn't see it until the next day. Actually, I prefer online learning. Think about it. No more rushing to catch the 8 a.m. bus, no spending money on cafeteria food, and I can attend class in my pajamas. I just open my notebook and focus on taking notes. The lack of physical distractions in my own space helps me concentrate better too. The recorded lectures are great too. I can rewatch difficult parts anytime. But that's exactly the problem. I chose this university for the campus experience. How am I supposed to make friends or network if we're all just little boxes on a screen? And when I type a question, by the time the professor responds, we've already moved on to another topic. It's like the conversation gets lost in the digital void. Exactly. In physical classes, I can just raise my hand and get immediate answers. Plus, group discussions are so much more engaging in person. There's no substitute for the energy of debating ideas face to face, with everyone's gestures and tones adding to the discussion. Online breakout rooms always feel awkward and unproductive. I get your point about socializing, but consider the flexibility. I can review lecture recordings while eating dinner, or study in my comfortable room instead of those hard library chairs. And I don't have to worry about looking presentable for class, which takes off a lot of social pressure. And honestly, I find I actually participate more online. I'm too shy to speak up in big lecture halls. That might work for you, but I learn better through face-to-face interactions. Body language and classroom energy help me understand the material. Last semester, I failed a course because the online format just didn't work for my learning style. Same here. At least in physical classes, the professor can see when students look confused. Online, they just keep lecturing to blank screens. Maybe a hybrid system would be better. Some online, some in-person classes. It would balance the need for interaction and flexibility, don't you think? That could be a good compromise. We get the benefits of both formats. Though I'd still prefer fully online, it saves me nearly 2 hours of commuting every day. Those 2 hours add up to extra sleep or more time for self-study, which is a huge plus for me. Well, I'd take hybrid over fully online any day. At least that way I could still get some of the campus experience. But honestly, I think education should be primarily in person. That's what university is all about. अब कति वर्ड्सहरु नोट डाउन गर्नुभयो के नोट डाउन गर्नुभयो 3 मिनेटको त अडियो नै प्ले भयो कति वर्ड्स नोट डाउन गर्नुभयो कहिले नोट डाउन गर्नुभयो ओके वाओ के लेख्नुभयो चाहिँ स्पिकर 1 वाइफाई इस्यु स्क्रीन फ्रीज distracted by phone chat professor not so body language helps understand the lecture education will be in person speaker number 2 prefer online classes attend class in pajamas open notebook and collect notes recorded great lecture do not worry looking presentable in class participate more online fully online save nearly 2 hours use plus for me Speaker 3, raise hand in public classes, face-to-face gesture and add tones, adding to the conversation. Professor can see students when confused, prefer hybrid class. ल ठिक छ यो हजुरको एन्सर्सलाई चाहिँ
Speaker 1, 2, 3. Open either. Prefer hybrid class हुनुहुन्छ है यसलाई चाहिँ म मेरो फोनमा क्लिक गरेर म यही भनेर सुनाइदिन्छु रत्न है हजुरलाई अरु कसैले नोट डाउन गर्नु भएको छ भने पठाउँदा हुन्छ है अब हामीलाई के छ समराइज ग्रुप डिस्कसनको लागि वी हैव टेम्पलेट्स मैले अघि भनिसके टेम्पलेटमा हामीलाई के छ के रे प्रोबेबली टेम्पलेट भन्दा पनि इट्स अ स्ट्रक्चर हजुरले चाहिँ जस्ट के गर्ने हो यो स्ट्रक्चर फलो मात्रै गर्नु पर्यो अब हामीलाई यहाँ समराइज ग्रुप डिस्कसनको लागि टेम्पलेट छ अब ड्युरिङ द ग्रुप डिस्कसन द स्पिकर टक्ड अबाउट अघि उहाँले लेख्नु भएको जस्तै के छ हाम्रो ड्युरिङ द ग्रुप डिस्कसन द स्पिकर टक्ड अबाउट के लेख्नु भएको छ online classes हामीसँग च्याट्समै छ के भयो during the group discussion the speaker talked about pros and cons of online classes हाम्रो फर्स्ट लाइन स्पिकर 1 ले के लेखेको छ वाइफाई इस्यु स्क्रिन फ्रीज डिस्ट्र्याक्टेड बाइ फोन च्याट प्रोफेसर नोट्स अफ बडी ल्याङ्ग्वेज हेल्प्स नर्मली लेखिराख्नु भएको छ र्यान्डम वर्ड्सहरु छ केही पनि मिलेको छैन भने चाहिँ के गर्दिने हामीलाई यहाँ दिएको टेम्पलेटमा one speaker mentioned that भनेर one speaker mentioned that he or she faced some Wi-Fi issue and screen freeze. She was also distracted by her phone and didn't get chance to talk to the professor. As the professor didn't as she didn't saw the professor, the body language didn't help her understand the lecture. And education should be in person rather than physical. Another participant highlighted that we should prefer online classes and we should so that we could attend classes in pajamas. We also have open notebook to collect our notes and record lecture in the future. We shouldn't worry about looking presentable in the class and we should participate more online as being in online nearly saved him 2 hours, which is a huge plus point for him. While someone else speaker number 3 को there is also different opinion हुन्छ अघि पनि हामीले सुन्दा फेरि well I do not agree भनेर नर्मली भनिरहेको थियो स्पिकर नम्बर 3 को डिफरेन्ट पर्सपेक्टिभ भयो भने त्यति बेला चाहिँ while someone else disagreed भन्नु नत्र भने simply while someone else stated मात्रै भन्दा पनि हुन्छ है भनेपछि के भयो while someone else stated that के राखेको थियौं हामीले while someone else stated that we should raise hand in physical classes and we should be face to face. We should also have some gesture and tones which can add to our conversation and it can be proved that we can see the students when confused but she still prefers hybrid class. Overall the discussion included various perspectives regarding फेरि हाम्रो टपिक के छ pros and cons of online classes. मैले के गरेको उहाँले भनेको वर्डलाई र्यान्डमली कनेक्ट मात्रै गरेको है त्यो भनेर र्यान्डमली कनेक्ट गर्दा मेरो नि फ्लुएन्सी बिग्रिरहेछ मिलेको छैन तर हजुरको के छ त नि समराइज ग्रुप डिस्कसनमा वी हैव के रे अनलाइन एआई एज वेल एज ह्युमन स्कोरिङ त्यो भन्दै गर्दा चाहिँ हजुरले आफ्नो आन्सर्स यसरी आफैले भन्दै जानु भयो नि प्रोज एन्ड कन्स अफ अनलाइन क्लासेस छ हैन त उहाँको टपिक म बोलेर सुनाउँछु है हजुरलाई म्याम जुन हाम्रो यो छ नि समराइज ग्रुप डिस्कसन यसको हामीले कति वर्डमा चाहिँ डिस्क्राइब गर्नुपर्ने हो र मलाई अलि एटलिस्ट 50 सेकेन्ड्स बोल्नु पर्यो मिनिमम पनि 50 सेकेन्ड्स बोल्नु पर्यो वर्डमा छैन हामीसँग टाइम छ यसको लागि यहाँ हेर्नु है त नर्मली मैले एउटा यो र्यान्डम अडियो अहिले यहाँ देखाइदिए क्लिक टु स्टार्ट गरे स्टार्ट पनि भएको छैन त म हजुरलाई देखाइदिइहाल्छु वर्ड यसको वर्ड काउन्ट छैन है हामीसँग के छ यसको लागि टाइम लेन्थ छ हाम्रो के को लागि समराइज ग्रुप डिस्कसनको लागि समराइज ग्रुप डिस्कसनमा हजुरलाई यसमा त रेकर्डिङ पनि अन हुँदैन 3 students are discussing strategies for making better use of university. 3 students are discussing the मैले स्टार्ट गरे हाम्रो रेकर्डिङ स्टार्ट भयो म्याक्सिमम साइडमा चाहिँ के भइराको छ 50 सेकेन्ड्स भन्दा तल बोलिराख्नु भएको छ भने रेकर्डिङ लिएको पनि छैन मिनिमम रिक्वायरमेन्ट 1 मिनट छ त्यो 1 मिनट भित्र अडियोमा भित्र भएको वर्ड जे भन्छु भने नि पाइयो जति भन्छु भने नि पाइयो है अब नर्मली यतिकै बोलिराख्नु भएको छ छोटो बोल्नु भयो त्यति धेरै लेन्दी बोल्नु भएन यो हजुरले बोलिराख्नु भएको टाइम छ 20 सेकेन्ड्स 21 सेकेन्ड्स 22 सेकेन्ड्स 23 24 25 नर्मल हजुरले जे पनि 20 सेकेन्ड्स भन्दा माथि नै बोल्नुहुन्छ हामी 28 सेकेन्ड्स सम्म माथि हेरेर रेकर्डिङ स्टप गरिदिए मैले सबमिट गरिदिए एआई स्कोरिङ गरिरहेको छु आई नो एक्ज्याक्टली स्कोर त्यति धेरै दिँदैन तर हामीलाई चाहिँ के छ के रे अल्फाले चाहिँ हाम्रो अपडेट गराएर के गरिदिसकेको छ 50 सेकेन्ड्स भन्दा तल बोल्नु भयो भने सबमिट गर्ने अप्सन्स पनि अवेलेबल गरिदिएको छैन
ट्राई स्पिकिङ फर 50 सेकेन्ड्स नै भनिदिइरहेको हुन्छ क्लियरली। त्यसले गर्दा एटलिस्ट 50 सेकेन्डसम्म चाहिँ हजुर बोल्नै पर्छ। टाइम रिक्वायरमेन्ट 50 सेकेन्ड्स, मिनिमम 50 सेकेन्ड्स। अब उहाँले नोट डाउन गर्नुभएको वर्ड, धेरै वर्ड किन नोट डाउन गर्नु भनेको त नि भन्दा जति धेरै वर्ड्सहरू नोट डाउन गर्नुभयो त्यति नै लामो टाइमसम्म हजुर बोल्न पाउनुहुन्छ। क्लियर भनेको रिजन त्यति मात्रै हो, जति धेरै वर्ड्सहरू नोट डाउन गर्यौँ त्यति लामो टाइमसम्म हामी बोल्न पायौँ। समराइज ग्रुप डिस्कसनको लागि हाम्रो 2 मिनट्सको टाइम दिन्छ बोल्नलाई। विल गेट 2 मिनट्स बोल्नलाई मात्रै। एटलिस्ट 50 सेकेन्ड्स त बोल्ने, एटलिस्ट 50 सेकेन्ड्स त बोल्नै पर्यो। त्यो त हजुरको 50% पनि होइन 2 मिनट्सको। भनेपछि अब हामीलाई यहाँ दिएको यो नर्मल अडियोलाई चाहिँ मैले के गरिदिन्छु, यो प्यासेजलाई ऱ्यान्डमली कनेक्ट गरेर मात्रै भनिदिन्छु, केही गर्नै पर्दैन। टेम्प्लेट देख्नुभयो? समराइज ग्रुप डिस्कसनको टेम्प्लेट कता छ? यो हाम्रो समराइज ग्रुप डिस्कसनको टेम्प्लेट। टेम्प्लेट यहाँ छ र उहाँले भन्नुभएको चाहिँ नर्मली यही हामीले अनलाइन कोर्सेसको बारेमा डिस्कस गरिरहेछौँ। म के गरिदिन्छु, उहाँले लेख्नु भएकोलाई चाहिँ एकचोटि पढेर मात्रै सुनाइदिन्छु है। टेम्प्लेट मैले यो रेकर्डिङ अन गरेर म टेम्प्लेटतिर शिफ्ट हुन्छु है। रोक्नु है त। During the group discussion, the speaker talked about pros and cons of online classes. One speaker mentioned that he has some Wi-Fi issue and she also faced some screen freeze time. She was distracted by the phone and chat with the professor that she didn't saw. She also thinks that body language helps us understand the lecture and education should be in person rather than online. Another participant highlighted that he prefers online classes as he loves to attend the classes in pajamas. He also thinks that open notebook and collecting notes can be more easy as we can find it in recorded format in the lectures. We shouldn't also worry about looking presentable in our classes and we can participate more online. Fully online classes saves him nearly 4 hours, 2 hours a day, which can be a huge plus point for him. Secondly, while someone else stated that raising hand in physical classes can be more attentive, we can talk to the professor face to face. Gesture and tones adding to the conversation can be more fruitful for us. Some pros can be seen in students who are confused, but she still prefers hybrid classes rather than online classes. Overall, the discussion included various perspectives regarding pros and cons of online classes. म बीचमा फम्बल भए किन नर्मली उहाँले लेख्नु भएको वर्डहरु मैले उहाँले जे लेख्नु भएको छ त्यही मात्रै पढिराको है। हजुरले हामीले यहाँ के छ यो जुमको च्याटमा उहाँले पढ्नु लेख्नु भएको छ नि, मैले त्यो मात्रै पढेको है, अरु केही पनि पढेको छैन। चेक गर्नुभयो होला नि हैन, मैले जुममा भएको मात्रै पढेको छु, अरु बाहिर केही पनि पढेको हैन। त्यहाँ जे दिएको छ मैले के गरे सिम्पली त्यही मात्रै पढेको। एटलिस्ट 1 मिनेट सम्म पुर्याउन चाहिँ खोजेको है मैले मेरो टाइम, किन 50 सेकेन्ड सम्म चाहिँ प्रिफर गर्दैन। त्यसले गर्दा एटलिस्ट 1 मिनेट सम्म चाहिँ पुर्याउन खोजेको। अब र्यान्डम कन्टेन्टहरु ल्याएर कनेक्ट गर्दिने। वी हैव ह्युमन स्कोरिङ भनेपछि एक्ज्याक्टली रिटन फर्म्याटको टेम्प्लेट नलेख्ने। प्लस समराइज ग्रुप डिस्कसनमा धेरै लामो बोल्न पर्छ भनेपछि एकदमै लामो रिटन फर्म्याटको टेम्प्लेट घोक्नु भएछ भने नि हजुरलाई एकदम गाह्रो हुन्छ सम्झिनलाई। र आफूले लेख्नु भएको र्यान्डम वर्ड्सहरु एड गर्न नि प्रब्लम हुन सक्छ। त्यसले गर्दा यसरी सुनिराख्नु भएको वर्डलाई चाहिँ आफैले बनाएर he was having a great time in online classes but he couldn't focus on the text. नर्मली यसै के लेखिराख्नु भएको छ त्यति लेखेर सिम्पली भन्दा के हुन्छ हजुरलाई सजिलो हुन्छ र हजुरको बेटर स्कोरिङ हुन्छ। त्यो हजुरले भन्दै हुनुहुन्छ, भन्दै गर्दा रिटन फर्मको टेम्प्लेटमा चाहिँ हजुरलाई घोक्न नपरोस् भन्ने मेरो मेन जस्ट मैले चाहिँ केको लागि भनेको हजुरले घोक्न नपरोस् है। छोटो छोटो लेख्दै हुनुहुन्छ, यो के भयो, यो हजुरको एउटा स्ट्रक्चर हो। यहाँ चाहिँ केही पनि इच एन्ड एभ्री लाइन हजुरले भन्न पनि सबै लेखिदिएको छैन। मैले सिम्पली के गरिदिएको छु, वान स्पिकर मेन्सन दैट भनेर ब्ल्याङ्क राखिदिएको छु। यसमा हजुरले स्पिकर नम्बर 1 ले भनेको कुरा लेख्न पाउनुभयो। उहाँले जे लेखेर पठाउनु भएको छ त्यही कुरा मैले भन्दा एउटा स्कोरिङ दिइराछ भने हजुरले भन्नुहुन्छ भने डिफरेन्ट स्कोरिङ दिन्छ। उहाँले आफै भन्नुहुन्छ भने डिफरेन्ट स्कोरिङ देला, अथवा उहाँको भन्ने के छ भने उहाँले प्रेजेन्ट गर्ने पार्ट डिफरेन्ट होला। हजुरलाई कति टिप्दा ठिक हुन्छ जस्तो लाग्छ है? सर्टेन वर्ड्स टिप्न सक्नुहुन्छ जस्तो लाग्छ भने ल यहाँ ग्रुप डिस्कसन द स्पिकर टक। मैले हेडफोन्स लाएको छैन है, मैले नर्मली यतिकै बाहिरैबाट पढेको है। तर के छ कन्टेन्टमा उहाँले लेख्नु भएको त्यति धेरै के रे लेन्दी वर्ड्सहरु थिएन, छोटो छोटो जस्तै थियो। स्टिल हाम्रो कन्टेन्टमा 6 छ। फ्लुएन्सी भनेको मेरो स्पिड हो। म बीचमा 2-3 ठाउँमा फम्बल भएको थिएँ किन भन्दा उहाँले लेखिराख्नु भएको छ, मैले र्यान्डम कनेक्ट गरेर मात्रै पढेको। तर समराइज ग्रुप डिस्कसनमा हल्का फम्बल भए पनि हजुरको स्कोरिङलाई केही पनि एफेक्ट गर्दैन। नेक्स्ट हामीसँग प्रोनाउन्सिएसन छ। अभियसली प्रोनाउन्सिएसनको स्कोरिङ फुल दिदैन किन म बीचमा अड्किदा वर्ड्सहरु क्लियरली भनेको थिइन। त्यसले गर्दा मात्रै मेरो प्रोनाउन्सिएसनको स्कोरिङ घटेको।
त्यो बाहेक नत्र के छ अरू सबैमा फुल स्कोरिङ छ भनेपछि के भयो एटलिस्ट 1 मिनटसम्म बोल्न चाहिँ ट्राई गर्ने है मिनिमम पनि 1 मिनटसम्म बोल्न चाहिँ ट्राई गर्नु आफूले बोल्दै हुनुहुन्छ भने रिक्वायरमेन्ट 1 मिनट राख्नुहोस् सक्नुहुन्छ भने 50 सेकेन्डसम्म गर्दा भयो त्योभन्दा बढी हजुरले बोल्न पर्दैन कन्टेन्टमा उहाँले नोट डाउन गर्नुभएको जस्तै लिमिटेड वर्ड्सहरू नोट डाउन गर्नुभएको छ यति त नोट डाउन गर्नुभएको छ सबैजनाले कति वर्ड्सहरू नोट डाउन गर्नुभएको थियो भन्दा धेरै वर्ड्सहरू नोट डाउन गर्नुभएको थियो कि एटलिस्ट यति वर्ड नोट डाउन गर्नुभएको थियो ओके यति वर्ड्सहरू नोट डाउन गर्नुभएको थियो भने त केही नि प्रब्लम भएन नि त हजुरलाई किन नर्मली हामीले यति वर्ड्स नोट डाउन गर्दा त मैले ऱ्यान्डमली भनेको नि त मैले सेन्टेन्स मिलाएर नि भनेको छैन तर मैले उहाँले भन्नुभएको कुरा चाहिँ ऱ्यान्डमली वर्डहरू कनेक्ट गरेर भन्दा चाहिँ कसरी भन्न सकिन्छ भनेर देखाएको है हामीले के छ समराइज ग्रुप डिस्कसनमा बिचमा हामीले अर्का ग्याप लिए ड्युरिङ द ग्रुप डिस्कसन वी अल्सो टक्ड अबाउट भनेर मैले बिचमा एक दुईचोटि अड्केको हो नि त तर के छ यसले चाहिँ अहिले कन्टेन्टलाई बढी प्रायोरिटाइज गरेर फ्लुएन्सी र प्रोनाउन्सिएसनलाई त्यति प्रायोरिटाइज गरेको छैन फ्लुएन्सी र प्रोनाउन्सिएसनको हाम्रो के छ यो क्वेसन्समा स्कोरिङ कन्टेन्टको 6 छ फ्लुएन्सी प्रोनाउन्सिएसन 5 छ हामीलाई भनेपछि मेजर फोकस केमा गरेको छ कन्टेन्टमा गरेको छ कन्टेन्ट उहाँले इनफ टिप्नु भएको छ भने चाहिँ हजुरको क्वेसन्सको एन्सर हजुरले पाइसक्नुभयो कति वर्ड्सहरू नोट डाउन गरौँ त नि भनेर सोध्नु भएको छ नि उहाँले लेख्नु भएको एटलिस्ट यति वर्ड्स नोट डाउन गर्नु भने त मजाले पुग्दो रहेछ सेन्टेन्स नोट डाउन गर्ने कि लामो लामो वर्ड टिप्ने भन्नुभएको छ हजुरलाई जे वर्ड गर्न सक्नुहुन्छ जस्तो लाग्छ त्यही गर्दा हुन्छ हजुरले सानसानो वर्ड लिएर त्यसलाई कनेक्ट गरेर भन्न सक्नुहुन्छ भने सानसानो वर्ड लिनु होइन मैले लामो लामो प्यासेज नोट डाउन गर्न सक्छु वर्ड्सहरू नोट डाउन गर्दा मलाई प्रब्लम हुन्छ जस्तो लाग्छ भने सिम्पली वर्डहरू मात्रै लिँदा पनि भयो वर्डहरू कनेक्ट गर्न गाह्रो लाग्छ प्यासेज लिनुहोस् प्यासेज लिन गाह्रो लाग्छ वर्ड लिनुहोस् जे लिए पनि हुन्छ जस्ट अडियोको वर्ड के हुन पर्यो हाम्रो चाहिँ जस्ट हाम्रो प्ले भइरहेको अडियोको वर्ड हुन पर्यो हजुरसँग छ भने बाहिरको कुनै सेन्टेन्स ल्याएर त्यसलाई कनेक्ट गरेर लेन्दी बनाएर स्कोरिङ दिँदैन है समराइज ग्रुप डिस्कसनमा स्कोर ल्याउनु एकदम सजिलो छ तर के याद गर्न पर्यो हजुरले चाहिँ यहाँ भएको अडियो धेरै नोट डाउन गर्न पर्यो जति सक्नुहुन्छ अडियोमा भएको सेन्टेन्स अलिकति धेरै नोट डाउन गर्ने र त्यही नोट डाउन गरिराख्नु भएको पार्टलाई चाहिँ के गरिदिने हल्का एरेन्ज गरेर मिलाएर यु अल्सो लाइक जोइनिङ क्लासेस इन पजामास यु अल्सो थिङ्क्स द्याट ओपन नोटबुक इज कलेक्टिङ नोट्स इट्स क्यान बी इजी फर हिम टु फाइन्ड इन रिकर्डेड फर्मेट मैले के गरेँ ऱ्यान्डम कनेक्ट गरिदिएको हो नि त तर यसले के भन्यो ओके क्लियरली भनेको छ कन्टेन्ट ठिक छ फ्लुएन्सी ठिक छ प्रोनाउन्सिएसन बिचमा हल्का फम्बल भएको भनेपछि के भयो त नि 86 स्कोर नराम्रो त होइन त्यसले गर्दाखेरि हजुरले गर्दै हुनुहुन्छ भने आफूले गर्दाखेरि चाहिँ नर्मल्ली के गर्न पाउनुभयो ऱ्यान्डम वर्ड्सहरू कनेक्ट गरेर मजाले भन्न पाउनुहुन्छ समराइज ग्रुप डिस्कसनमा अब यो क्वेसनसँग रिलेटेड जे क्वेसन छ मलाई सबै सोध्नु के बुझ्नु भएन कसरी गर्दा ठिक हुन्छ कसरी गर्ने अथवा वर्ड्सहरू कसरी नोट डाउन गर्ने जस्तो लाग्छ होइन अर्को नि एउटा अडियो प्ले गर्नु अर्कोको नि नोट डाउन गर्छु भन्नुहुन्छ भने अर्को अडियो नि म प्ले गराइदिन्छु है जे भन्नुहुन्छ त्यही गर्छु ल आइएम वेटिङ है हजुरको रेस्पोन्सको लागि अडियो अन गरेर बोल्दा पनि भयो मेसेज गर्दा पनि भयो भनेपछि बुझ्नुभयो समराइज ग्रुप डिस्कसन ओके बेसिक आइडिया त थाहा भयो नि हजुरलाई कसरी समराइज ग्रुप डिस्कसन हुन्छ भनेर नेक्स्ट अडियो पनि यसरी नै नोट डाउन गरेर मलाई सिम्पली पठाइदिनु भयो भने म फेरि भनेर पनि सुनाइदिन्छु है वी हेभ टाइम होइन र ओके 45 भएको छ एउटा क्वेसन्स गर्न मजाले टाइम पुगेर हजुरको फिडब्याक के छ अझै अर्को लिन नि पाइन्छ अर्को प्ले गरौँ फ्युचर जब्स चाहिँ 2 मिनट 49 सेकेन्ड्सको त्यति लेन्दी पनि छैन म प्ले गरिदिन्छु टपिक नोट डाउन गर्नु स्पिकर 1 2 3 तिनटा लेख्नुहोस् जे सक्नुहुन्छ सबै नोट डाउन गर्नु है मैले प्ले गरिदिएँ है 3 students are discussing finding a job after graduation. Hey guys, have you thought about what you want to do after graduation? I've been researching job opportunities, and I'm leaning toward joining a big company. The structured training programs they offer seem really valuable for professional development, not to mention the clear promotion paths. I think starting in a well-established organization could really set the foundation for a successful career. That's interesting. I've actually been volunteering at a small charity organization, and I've really enjoyed the experience.
For me, success isn't about climbing the corporate ladder or earning a high salary. I find the work meaningful, and the environment is so supportive. I might even consider staying in the non-profit sector after graduation. Wow, you both already have such clear plans. I'm still figuring things out. To be honest, I'm thinking about staying here to pursue a postgraduate degree. I feel like I have time to explore my options, and further study might help me narrow down what I really want to do. That's fair, but it's still good to start planning early. Maybe you could try out different jobs or internships while you're studying. That way, you can get a sense of what you enjoy or what you're good at before committing to a specific path. I agree. Keeping an open mind and gaining diverse experiences can be really helpful. What you do now doesn't have to define your future career. It's more about exploring and learning about yourself. Plus, you might discover unexpected passions along the way. You've both given me a lot to think about. I think I'll start doing some research tonight and maybe look into part-time work or internships. It's nice to know I don't have to figure this all out alone. No problem at all. If you need help sifting through internship postings, just let me know. I've got a folder full of resources for different industries, tech, finance, even some creative fields. And hey, if you find something that sparks your interest, we can brainstorm how to tailor your application to stand out. That's a great offer. I can chime in too. Non-profits have unique application quirks, like emphasizing passion over past experience. I've learned a lot about writing cover letters that connect personal stories to an organization's mission. Plus, if you want to dip a toe into the non-profit world, I can introduce you to the team at my charity. They're always looking for extra help on weekends. You guys are the best. Having a starting point and people to bounce ideas off of makes this feel way less overwhelming. Let me start with that research tonight, and I'll loop you both in with what I find. Thanks for the advice. अब हजुरको 10 सेकेन्ड्स स्टार्ट हुन्छ र यसपछि हजुरको रेकर्डिङ स्टार्ट भनेपछि के वर्ड्सहरू नोट डाउन गर्नुभयो कति नोट डाउन गर्नुभयो वर्ड्सहरू नोट डाउन गर्नुभयो Thank you. Finding a job after graduation. Speaker 1 asks other speaker, what do you want? Research big companies about jobs. Tell to speaker 3, try different jobs and internships. Speaker 2, volunteering a small charity organization. Find work meaningful. Might discover new passion. Learn a lot about writing covers later. Can introduce to charity members. Still figuring things out. Further study. Will look for part-time internship. Thanks to other speakers and says you are best. ओके यति चाहिँ हामीले के गर्यौं टेम्प्लेट त नर्मल देखिराख्नु भएको छ नि है यसमा त मैले टेम्प्लेट भन्दा पनि हजुरलाई प्यासेज कसरी पढ्ने भनेर सुनाइदिन्छु बरु टेम्प्लेट चाहिँ म देखाउँदिन र उहाँले लेख्नु भएको आन्सर्समा ध्यान दिनु है त यो सबैले देखिराख्नु भएको छ नि है 1 2 3 तीनटा स्पिकर छ र माथि टपिक छ अब यसलाई चाहिँ म के गर्छु भन्दा रिडु गरेर 3 students are discussing. Feel way less overwhelming. Let me start with that research tonight, and I'll loop you both in with what I find. Thanks for the advice. 49 seconds, 10 seconds को preparation time. Auto on हुन्छ भनेपछि म हजुरलाई normal template मा explain गरेर देखाइदिन्छु है अब preparing भनेर चाहिँ स्टार्टै भएन छ
During the group discussion, the speaker talked about finding a job after graduation. One speaker mentioned that he asked his other speaker what he wanted to do, and he is researching in big companies about finding jobs. He also tells to the speaker number 3 that he is trying different jobs and internships. Another participant highlighted that he is working or he is volunteering at the small charity organization which can help him find meaningful work. He also might discover new passion while working at the small charity organization. He also learned a lot about writing cover letters, and now he can introduce himself to all the charity members around him. While someone else stated that he is still trying to figure out, he also doesn't know what he will further study, but is looking for a part-time internship. Thanks to others, he thinks that they are the best as they can really help him. Time recording kina baat छैन. Overall, the discussion included various perspectives regarding during the group discussion, the speaker mentioned that he also tells to the speaker number. Okay, I guess record the last को अलिकति problem भयो कि जस्तो लाग्यो मलाई. त्यही पनि मैले normally submit गर्दिए है. हजुरलाई बिग्रे पनि स्कोरिङ कति आउँछ हेर्ने आइडिया हुन्छ. टेम्प्लेट मैले कुन युज गरेँ, मैले अब टेम्प्लेट चाहिँ फोनबाट हेरेर ड्युरिङ द ग्रुप डिस्कसन भनेर यही टेम्प्लेट युज गरेर भनेको. तर मैले हजुरलाई चाहिँ उहाँले लेख्नु भएको एन्सर्सलाई चाहिँ कसरी भन्यो त नि भनेर देखाउनलाई सिम्पली यो चाहिँ अन गरेर राखेको हो है. के गर्दै मैले र्यान्डम कनेक्ट मात्रै गरेर भनिदिएको छु नि त, प्यासेजहरू मिलाएर भनेको छैन. भनेपछि र्यान्डम प्यासेजहरू सिम्पली कनेक्ट गरेर भनिदिँदा हुन्छ. हजुरले पुरै मिलाएर एरेन्ज गरेर एक्ज्याक्टली यस्तो यस्तो हो भनिराख्न पर्दैन है. तर अडियोमा भएको वर्डहरू भन्न पर्यो. यसले टिप्ने भनेको हजुरले भन्नुभएको वर्डहरू. हजुरले भन्नुभएको सबै वर्ड छ कि छैन भनेर यसले जस्ट त्यति मात्रै याद गर्छ. भनेपछि त्यहाँ भएको वर्डहरूलाई चाहिँ बढी फोकस गर्ने आफूले भन्दै हुनुहुन्छ भने. स्कोरिङ भइरहेछ, वेट गरौँ एकछिन. ड्युरिङ द ग्रुप डिस्कसन अब हामीलाई के छ, एटलिस्ट 90 सेकेन्डसम्म बोल्ने भनेछ. मैले किन 50 सेकेन्ड्स भन्दा माथि राख्नुपर्छ, 1 मिनटसम्म बोल्नै पर्छ हजुरलाई भनेर सजेस्ट गरेको. यही सजेसन आउँछ भनेर. 1 मिनट 30 सेकेन्डसम्म त बोल्नै पर्छ भनेको छ. मेरो फ्लुएन्सी स्टिल बेस्ट नै छ. प्रोनाउन्सिएसन अलिकति बिग्रियो, कन्टेन्ट लिमिटेड वर्ड छ र लास्टको मेरो रेकर्डिङ समथिङ ग्याप भएको छ. त्यसले गर्दा मेरो कन्टेन्टमा 5.1 मात्रै छ. नत्र के रहेछ त नि, छोटो एन्सर्स भन्दा पनि वी क्यान स्टिल गेट 70+ भन्ने कुरा चाहिँ मैले हजुरलाई देखाउन खोजेको. उहाँले जस्ट के गर्नुभयो, वर्ड्सहरू नोट डाउन गर्नुभएको ठिकै छ, तर स्पिकर नम्बर 3 मा खासै धेरै वर्डहरू छैन भने अघि चाहिँ अलिकति लामो नै मेन्सन गर्नुभएको थियो र अलिकति धेरै नै वर्ड्सहरू नोट डाउन गर्नुभएको थियो. भनेपछि आफूलाई बोल्नलाई चाहिँ कति चाहिन्छ त नि वर्डहरू. हजुरलाई बोल्न जति धेरै वर्ड लेख्नुभयो त्यति बेटर हुन्छ हजुरलाई. सिंगल वर्डहरू लेख्दा पनि भयो, लेन्दी वर्ड्सहरू लेख्दा पनि भयो. बुझ्नुभयो? Yes, ma'am. सबैजनाले बुझ्नुभयो? के क्वेशन्स छ भने भन्नु है समराइज ग्रुप डिस्कसनसँग रिलेटेड. किन भन्दा एकदम इम्पोर्टेन्ट क्वेशन हो समराइज ग्रुप डिस्कसन हजुरलाई. समराइज ग्रुप डिस्कसन 15 to 16 मार्क्सको क्वेशन हो है. दुईटै सेक्सनमा हजुरको लिसनिङ एज वेल एज हजुरको स्पिकिङ. 15 मार्क्स जोक हैन. त्यसले गर्दा केही प्रब्लम छ, केही डाउट छ भने समराइज ग्रुप डिस्कसनको भन्नुभयो हुन्छ है मलाई. कसैले नि केही नि भन्नु भएको छैन भनेपछि केही पनि डाउट छैन. लेट मी आस्क है सबैजनालाई. 6:54 55 भइसकेछ त. ओके, स्क्रिन सेयर अफ गर्छु त्यसो भए एकैछिन. ओके, सबैजनाले बुझ्नुभयो? Yes, ma'am. बुझिम. सुजुजीले बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो नि है. ओके, त्यसो भए आज चाहिँ हामीले सिम्पली समराइज ग्रुप डिस्कसन कम्प्लिट गऱ्यौँ भने हजुरहरूले बसेर यो समराइज ग्रुप डिस्कसन मात्र प्र्याक्टिस गर्नुभयो हुन्छ. र यो बाहेकको अरू क्वेसन्स चाहिँ विल डिस्कस सन्डे है. बुझ्नुभयो नि है? यो त सबैजनाले बुझ्नुभयो भन्नुभएको छ? यस, ओके. भने आजलाई यति गरेर बाँकीको सबै क्वेसन्सहरू एकचोटि मजाले रिभाइज गर्नुहोस् र चाहिँ सन्डे हामीले यो कम्प्लिट गरेर विल डु राइटिङ एज वेल है. त्यसले गर्दा यो क्वेसन्स चाहिँ मजाले प्र्याक्टिस गर्नु. र आजलाई चाहिँ आई गेस यति नै गरौँ होला. केही क्वेसन्स छ भने भन्नुहोस्, नत्र यो क्लास एन्ड गरौँ.
के क्वेसन्स छ? ओके, त्यसो भए ओके क्लास